ज्योति पाएपछि त खानै परेको होइन है तर आजलाई छोड्दे प्लिज ज्योति इज द भेट बेस क्युट एन्ड सेक्सी तर तपाईँको लागि है उहाँले भन्नुभयो खाने मुखलाई जुगाले छेक्दैन रे चारवटा बच्चा छ कसरी जन्मे भन्नुहुन्छ होइन चितवन जस्तो सेक्सी ठाउँमा हुनुहुन्छ यार छिमेकी पनि हुनसक्छ नि लुगाले होइन तपाईँको विचारले मात्र बढाउँछ है किनकि मान्छे नाङ्गै आएको हो नाङ्गै जाने हो होइन त्यसैले तपाईँको विचार कस्तो छ त्यसले मात्र इज्जत राख्छ तपाईँहरूको विचारै नकारात्मक छ भने पनि भनेपछि टिलिक्क टल्किने सुट बुट लाएर के गर्नुहुन्छ यार होइन भित्र मैलो भएपछि अनि लाज भन्ने कुरा चाहिँ तपाईँको जिउँदै हुँदाखेरि चाहिँ है जिउँदै हुँदाखेरि हस्पिटलमा गएर समाप्त हुन्छ तपाईँको लाज मरिसकेपछि घाटमा गएर सकिन्छ तपाईँको लाज त्यसैले कपडाले चाहिँ लाज मात्रै छोप्ने हो इज्जत छोप्ने होइन सो लाजलाई भन्दा पनि इज्जत कमाउने कोसिस गरौँ है तपाईँहरूलाई पनि थाहा छँदैछ है हामी यतिकै एकदमै हेल्दी हुँदाखेरि हामीलाई केही एकदमै लाज लाग्छ अरे यो बोल्नु हुँदैन त्यो बोल्नु हुँदैन क्या लाज लाग्छ अरे होइन तपाईँलाई एउटा एक्सिडेन्ट भयो भने तपाईँलाई डक्टरले सब नाङ्गै बनाएर तपाईँलाई चेकअप गर्छ खोइ त लाज त्यहाँ होइन सो लाज भन्ने कुरा चाहिँ सिचुएसनमा डिपेन्ड गर्छ त्यसको मतलब नाङ्गै हिँड्नुपर्छ भन्ने होइन कि मैले चाहिँ है किनकि मान्छेको जात चाहिँ कपडामै सुन्दर देख्छ त्यसैले तर केटाहरूलाई त अलि है अब म तपाईँलाई भन्छु हामी ग्ल्यामर भएको
पठाएको होइन के, प्रकृतिले नै केटी मान्छेहरूलाई हल्का सुन्दर र ग्ल्यामर दिएर पठाएको छ। मैले यो स्कर्ट लाउँदाखेरि मलाई राम्रो देखिरहेको छ, तर तपाईँले लायो भने राम्रो देख्छ त सोल्टी होइन? खस्रो खस्रो खुट्टा रौँ रौँ भुत्लै भुत्ला होइन, राम्रो देख्छ त केटा मान्छेलाई देख्दैन नि। त्यसैले त्यसैले कपडा खोल नेपालो हाम्रो फेरि हामी त कम्फोर्टेबलको लागि मात्र लाउने हो होइन, मजा त तपाईँहरूलाई आउँछ नि होइन। त्यसैले जसले त्यहाँ सुके भनोस् आफ्नो त छोटो सारीमा नाच्ने हो होइन, अब सँगसँगै है त म त नाच्ने हो छोटो सारीमा, तपाईँले छोटो सारी चाहिँ भन्नुपर्छ है, म त नाच्ने हो सेतो सेतो तिग्रा देखिन्छ त होइन। ओके म त नाच्ने हो छोटो सारीमा है त, सँगसँगै गाउनुमा चाहिँ म अब त्यतै आएर गाउँछु है त।